सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ टपिकतर्फ लाग्नेछौँ जुन चाहिँ हुन्छ एक्जोमेटिक अप्रोच टु प्रोबेबिलिटी र यो कस्तो हुँदो रहेछ भन्ने सम्पूर्ण कुराहरू तपाईँ समक्ष राख्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई सेयर गरिदिने यो नम्र निवेदन छ सबैलाई। र सुरु गरौँ आजको हाम्रो नयाँ टपिक जुन चाहिँ हुन्छ एक्जोमेटिक अप्रोच टु प्रोबेबिलिटी। र सुरु गर्नु अगाडि सबैलाई म पहिलाको जुन चाहिँ हामीले क्लासिक डेफिनेसन जुन चाहिँ हामीले पढेको थियौँ पार्ट 1 मा त्यो तपाईँ समक्ष राख्नेछु। जुन चाहिँ मैले भनेको थिएँ तपाईँलाई व्हाट इज अ प्रोबेबिलिटी अफ एन इभेन्ट भन्ने जुन चाहिँ तपाईँले पढ्नु भएको छ। सपोज कुनै इभेन्ट छ अरे ए, त्यो के भनेको थियो हामीले टोटल नम्बर अफ फेभरेबल आउटकम्स डिवाइडेड बाई टोटल नम्बर अफ पोसिबल आउटकम्स या इज इक्वल टु एम अपन एन भनेर पढेको। सपोज फेभरेबल आउटकम्स एम वटा छ अरे र पोसिबल आउटकम्स एन वटा छ भने यस्तो हुन्छ भनेर पढेको थियौँ हामीले। अब यो चीजमा पहिला फर्स्टमा भन्दाखेरि मैले जुन चाहिँ सेकेन्ड पार्टमा जुन चाहिँ गरेको थिएँ हिजो जुन चाहिँ मैले गरेको थिएँ त्यसमा तपाईँलाई अल्जेब्रा अफ इभेन्ट्स र टाइप अफ इभेन्ट्स देखाएको थिएँ। र त्यसमा मैले फर्स्ट पार्टमा जब यो मैले लेखाएँ त्यति बेला इभेन्ट मात्रै भनेको थिएँ। अब सेकेन्ड पार्टमा मैले टाइप्स अफ इभेन्ट पढाइसकेँ। अब यो इभेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सबै कुराहरू तपाईँ समक्ष राख्नेछु। अब हेर्नु यो किन हो, यो क्लासिकल डेफिनेसन हो। अब हामीलाई थाहा छ यो होइन, क्लासिकल डेफिनेसन अफ प्रोबेबिलिटी यो गर्नुभएको थियो जेम्स बर्नौलीले हैन। अनसर्टेनिटीलाई मेजर गर्ने एउटा फर्मुला बनाइदिनु भयो उहाँले। सो एउटा अनसर्टेनिटीलाई पनि कसरी मेजर गर्नु सक्दो रहेछ भन्ने कुराहरू राख्नुभयो र कसरी मेजर गर्नु सक्दो रहेछ यति भनेर भन्नुभयो। अब यसमा पनि निकै फल्ट्सहरू देख्यो, किन भन्दाखेरि यसको पनि सर्टेन लिमिटेसन्स छ। अब त्यो लिमिटेसन्सहरू किन उत्पन्न भयो भने जस्तै के हो, समस्याबाट नै समाधान निस्किन्छ। यो समस्या आयो, के समस्या भयो कि लिमिटेसन्सहरू थियो यो फर्मुलाको, यो कन्सेप्टको लिमिटेसन्स थियो। अब यहाँनिर अस्ति मैले भने थिएँ इभेन्ट मात्रै भने त्यो इभेन्टहरू के हो भन्दाखेरि चाहिँ दे मस्ट बी म्युचुअली एक्सक्लुसिभ exhaustive and equally likely events। अब यो सबै कुराहरू मैले फर्स्ट पार्टमा भनेको थिइनँ, सेकेन्ड पार्टमा भनेको थिएँ, त्यसै कारण त्यतिखेर मैले इभेन्ट मात्रै भनेको थिएँ। अब त बुझ्नु भयो होला नि सेकेन्ड पार्ट हेर्नु भएको भने यो के हो, म्युचुअली एक्सक्लुसिभ, एक्जस्टिभ र इक्वली लाइकली इभेन्ट्स हुनुपर्छ, यो सेटिस्फाई हुनु। सो कस्तो हुँदो रहेछ त्यो सबै कुराहरू राख्नेछु। र अर्को के हो भन्दा चाहिँ यसको लिमिटेड एप्लिकेसन छ। लिमिटेड एप्लिकेसन्स के छ यहाँ हेर्नुहोस्। जब पनि मैले हिजो पार्टमा भनेको थिएँ जब पनि कुनै चिज बुझ्नु छ तपाईँले एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट लिइहाल्नु। सपोज एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट लिएँ। ऱ्यान्डम एक्सपेरिमेन्ट के लिए मैले भन्दाखेरि चाहिँ टसिङ अ कोइन लिएँ। सो टसिङ अ कोइन हेड आउने पनि एउटा के हो, प्रोबेबिलिटी हो। माने एउटा इभेन्ट हो र टेल आउने पनि एउटा इभेन्ट हो। टसिङ अ कोइन गर्दा जुन चाहिँ स्याम्पल स्पेस हुन्छ त्यो के हुन्छ, हेड या टेल आउनु सक्छ। हेड आउँदाखेरि टेल आउनु सक्छ, आउनु सक्दैन भनेपछि म्युचुअली एक्सक्लुसिभ हो। एक्जस्ट यो दुईजनाले युनियन गर्यो भने के आउँछ हेर्नुहोस् त, यही आउँछ कि आउँदैन। सो स्याम्पल स्पेस नै आउँदैछ भने चाहिँ एक्जस्टिभ रहेछ। अनि इक्वली लाइकली, सो यसको पनि हाफ छ यसको पनि हाफ छ, सो इक्वली लाइकली, तब मात्रै म यो चलाउनु सक्ने रहेछु। सो इक्वली लाइकली इभेन्ट्स म्युचुअली एक्सक्लुसिभ र एक्जस्टिभको लागि। सेकेन्ड के छ भन्दा चाहिँ they have this formula, yeah, this definition has limited applications like tossing a coin, rolling a die, or drawing a card। यो चीजहरु मात्रै अप्लाई गर्नुस्। किन यहाँ हेर्नुस्, टसिङ अ कोइन गर्दा बुझ्नुभयो। अब त्यसरी नै रोलिङ अ डाई गर्दा पनि कति हुन्छ, 1 2 3 4 5 6 त्यहाँनिर पनि कतिवटा इभेन्ट्स हुन सक्छ, 2 to the power 6। अब एउटा एक-एकवटा 1 आउनु पनि एउटा इभेन्ट हो, 2 आउनु पनि इभेन्ट हो, 3 आउनु पनि। त सबै 1 आउँदा 2 आउनु सक्छ भनेपछि म्युचुअली एक्सक्लुसिभ हो। सबैलाई युनियन गर्यो भने के आउँछ त्यति बेला पनि, रोलिङ अ डाईकै स्याम्पल स्पेस आउँछ र इक्वली सबैको कति हुन्छ, 1/6। सो त्यति बेला मात्रै चाहिँ यो लगाउनु सक्छु, हुनु पनि हो। जस्तै यहाँ हेर्नुहोस्, जस्तै यहाँनिर अब मैले त यो कन्सेप्ट अनुसार भने, अब यो फर्मुला लगाएर हेर्नुहोस्, हेड आउने प्रोबेबिलिटी भने टोटल पोसिबल आउटकम। सपोज ए चाहिँ के हो, हेड आउने इभेन्ट हो। सो कतिवटा छ फेभरेबल, हेड कति आउनु सक्छ, 1 वटा। सो आउट अफ कति, 2। सो यो टोटल नम्बर फेभर त्यति बेला मात्रै चाहिँ हामी अप्लाई गर्नु सक्नेछौँ। जस्तै अब यहाँ हेर्नुहोस्, जस्तै
एउटा मान्छे के हो भन्दाखेरि एउटा मान्छे सपोज 30 वर्षसम्म बाँच्छ भने अर्को मान्छे पनि 30 वर्षसम्मै बाँच्छ भन्ने ग्यारेन्टी छैन। ऊ कम्ती पनि बाँच्न सक्छ या त्योभन्दा ज्यादा पनि बाँच्न सक्छ। सपोज दुईवटा मान्छेले लिनुभयो हो, तपाईँले यो मान्छे 30 भन्दा अगाडि बाँच्छ, यो 30 भन्दा अगाडि नै मर्छ या बाँच्छ भने दुईजनाकै प्रोबेबिलिटी के हुन्छ, हाफ हाफ गरेर गर्छ। त्यति त्यस्तो हुनसक्छ, रियल लाइफमा हुन सक्दैन। त्यही कारणले यसको के हुनसक्छ, लिमिटेड एप्लिकेसन छ। सो अब जब टसिङ अ कोइन र रोलिङ अ डाइस है, त्यति बेला पनि यो कोइन्सहरू के हुनु पर्यो, अनबायस्ड हुनु पर्यो। तब मात्रै चाहिँ के हुन्छ, दुईजनाकै के हुन्छ, इक्वली लाइकली इभेन्ट्स हुन्छ। किनकि दुईजनाकै प्रोबेबिलिटी के हुन्छ त्यति बेला, हाफ एन्ड हाफ या 1/6 1/6 सेम हुन्छ भन्नु खोजेको। सो यस्तो खालके ल। सो क्लासिकल डेफिनेसनमा यस्तो खालके प्रब्लम्सहरू निकै रहेछ भनेर नै एक्जियोमेटिक अप्रोच गर्नुभएको थियो, जुन चाहिँ गर्नुभएको थियो एन्ड्रे कोल्मोकोरोफ, जुन चाहिँ एउटा रसियन म्याथमेटिसियन हुनुहुन्थ्यो। र त्यो कस्तो हुँदो रहेछ भने त्यो सबै कुराहरू राख्नेछु र सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो होला किन हामी अब क्लासिक डेफिनेसन चलाउँदिन भन्ने कुराहरू। सो प्लिज एक्जियोमेटिक अप्रोच टु प्रोबेबिलिटी या मोडर्न अप्रोच टु प्रोबेबिलिटी यो कसले गर्नुभएको थियो, एन्ड्रे कोल्मोकोरोफ, एन्ड्रे कोल्मोकोरोफ रसियन म्याथमेटिसियन, उहाँले गर्नुभएको थियो। यो किन अब यही अप्लाई गर्छु मोडर्न अप्रोच किन भनेको यो सबैमा अब यही नै गर्नेछु। सो के हो पहिला हामी बुझौँ एक्जियोमेटिक अप्रोच भनेको के हो। एक्जियोम्स भनेको के हो, हेर्नुहोस् एक्जियोम्स भनेको के हो, दे आर सेल्फ एभिडेन्ट रुल्स, जुन चाहिँ हामी आफैले बनाएको, सेल्फ एभिडेन्ट देखेर सेल्फ एभिडेन्ट रुल्स derived from the concepts of probability that we already know, सो कस्तो हुँदो रहेछ त्यो सबै कुराहरू राख्नेछु म। सो अब हेरौँ कस्तो हुँदो रहेछ एक्जियोमेटिक अप्रोच ल। सो नम्बर 1 फर्स्ट एक्जियोम देखाउँदैछु म। सपोज यहाँ हेर्नुहोस् A1, सपोज S भनेको के छ, A1 इभेन्टहरू हुन्छ नि क्या। सो कमा A2, A3, AN, सो इभेन्ट्सहरू या स्याम्पल पोइन्ट्स पनि भन्छु होइन। यति एउटा छ अरे कुनै एउटा स्याम्पल स्पेसको। अब कुनै पनि इभेन्ट लिनुहोस् तपाईँले, AI कुनै पनि जेनरल लिएको होइन, कुनै पनि इभेन्टको जब प्रोबेबिलिटी लिनुहुन्छ, प्रोबेबिलिटी त्यो के हुन्छ, 0 र 1 को बिचमा लाइ गर्दैन, त्यो थाहा भएकै कुरो। सो फर्स्ट एक्जियोम के हो कि फर्स्ट 1 र 0, यो त अस्ति पनि मैले अप्लाई के भन्छ तपाईँलाई फर्स्ट पार्टमै मैले यसको प्रुफ गरेर देखाएको छु तपाईँलाई होइन। सो प्लिज यो तपाईँले याद गरिराख्नुहोस्। सो भयो, रब गर्दैछु। अब सेकेन्ड कुरा जुन चाहिँ छ तपाईँको सेकेन्ड एक्जियोम हेर्ने भने तपाईँले यहाँनिर सेमै आउँछ। सपोज A1, A2, A3 र AN छ अरे सपोज होइन। अब तपाईँले यहाँनिर हेऱ्यो भने A1 सपोज अब के हो, A1, A2, A3 यो सबै के हो, इभेन्ट्सहरू। अब हामीलाई थाहा छ इभेन्ट के हो, सबसेट अफ स्याम्पल स्पेस भने मैले अर्को पारा के भन्न सक्छु, यो सबैलाई युनियन गरेँ, मैले सबैलाई युनियन गरेँ या जोडेँ भने के आउनुपर्छ, सबसेट हो भने यस स्याम्पल स्पेस आउनुपर्छ पर्दैन। यो चिज त मैले हिजोदेखि पनि बुझाएको छु तपाईँलाई होइन। उयो के भन्छ अल्जेब्रा अफ इभेन्ट्स या टाइप्स अफ इभेन्टमा पनि मैले यो गराएको छु तपाईँलाई। अब दुईजनाको प्रोबेबिलिटी, यो डल्लैको प्रोबेबिलिटी निकाल्यो भने के हुन्छ हेर्नुहोस्, और P अफ A1 प्लस P अफ A2 प्लस P अफ A3 प्लस P अफ AN। अब यहाँ हेर्नुहोस् सिधै मैले यो किन गरेँ, यहाँनिर के मानेर गर्दैछु, यो सबै के रहेछ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। अगर तपाईँले बुझेको छैन हिजोको पार्ट हेर्नुहोस् तब मात्रै बुझ्नुहुनेछ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदा मात्रै के आउँछ, टोटल थ्योरी अफ टोटल प्रोबेबिलिटी आउँछ कि आउँदैन। सो अब स्याम्पल स्पेसको प्रोबेबिलिटी कति हुन्छ, स्योर इभेन्ट हो त्यही कारण कति हुन्छ, 1 हुन्छ। यो पनि मैले बुझाइसकेको छु तपाईँलाई होइन। सो सबैको प्रोबेबिलिटी जोड्यो भने कति आउँदो रहेछ, 1 आउँदो रहेछ। कहिले, जब उनीहरू के हुन्छ म्युचुअली एक्सक्लुसिभ, तब मात्रै यो हुन्छ होइन टोटल प्रोबेबिलिटी। यो पनि मैले गराइसकेको छु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यो सेकेन्ड एक्जियोम हाम्रो भनेपछि कुनै पनि, अब यहाँ हेर्नुहोस् भयो, यो बुझ्नुभयो। अब थर्ड हेर्नुहोस् ल, सपोज कुनै एउटा इभेन्ट छ अरे, सपोज कुनै, अब यहीँबाट एउटा देखाइदिन्छु म तपाईँलाई। A1 सपोज थर्ड मानिराख्नुहोस् तपाईँले, A1 प्लस PA2 प्लस प्रोबेबिलिटी अफ PA3 प्लस P अफ AN इज इक्वल टु कति, 1 आयो कि होइन, हेर्नुहोस्। अब सपोज मैले माने म्युचुअली एक्सक्लुसिभ त थिए उनीहरू र म्युचुअली एक्जस्टिभ पनि थियो, किनकि सबैको युनियन गर्दा के आउँथ्यो त्यो एस। सो यस्तो कुरा आफैले बुझ्नुपर्छ है आफ्नो। अब सपोज मैले भने कि यिनीहरू इक्वली लाइकली पनि छ भनेर, अब हेर्नुहोस् इक्वली लाइकली छ भने चाहिँ यसको पनि प्रोबेबिलिटी के हुन्छ, P नै हुन्छ, यसको पनि के हुन्छ, P नै हुन्छ। सपोज मैले मानेको P हो भनेर P नै हुन्छ प्लस
टु n टर्म्स, यो इनेट टर्म मात्रै हैन नि त, सो टु n टर्म्स इज इक्वल टु 1। 5 लाई 5 पल्ट जोड्यो भने कति आउँछ मल्टिप्लिकेसन हैन, 5 लाई 10 पल्ट गऱ्यो भने के हुन्छ यस्तो। सो भनेपछि p लाई कति पल्ट जोडिँदैछ n टर्मसँग, सो भनेपछि n टाइम्स, सो कति हुन्छ np इज इक्वल टु 1 और p इज इक्वल टु कति हुनुपर्छ 1/। सो यो पनि एउटा इम्पोर्टेन्ट उयो। अब यहाँ हेर्नुहोस् कसरी भयो यो बुझिन, हेर्नुहोस् अब सपोज तपाईले एउटा रोलिङ अ डाई गरे, एउटा इभेन्ट हो रोलिङ अ डाई, जस्तै हेर्यो भने अड नम्बर पाउने आयो या सिम्पल हेर्यो भने तपाईले स्याम्पल स्पेस एउटा लिनुभयो, कसको एउटा रोलिङ अ डाईको लिनुभयो। सो भनेपछि यसको अनुसार यो इक्वली लाइकली इभेन्ट हो, म्युचुअली एक्सक्लुसिभ पनि हो र म्युचुअली, किनकि यसको यो आउँदा यो आउँदैन, यो आउँदा यो आउँदा कमन छैन उनीहरुकोमा। अर्को कुरा यो सबैलाई मिलायो भने स्याम्पल स्पेसै आउँछ हो कि हैन। र अर्को कुरा सबै के छ इक्वली लाइकली इभेन्ट हो। कसरी यहाँ हेर्नुहोस् यो अनुसार यो इक्वल लाइकली इभेन्ट, यो त इक्वल लाइकली इभेन्ट मान्दाखेरि आयो नि त यो हैन। सो कस्तो हुँदो रहेछ हेर्नुहोस् त, 1 को प्रोबेबिलिटी कति हुने रहेछ भने 1/n, n भनेको कति एउटा नम्बर अफ टर्म्स, सो कति रहेछ 1 2 3 4 5 6। सो 2 को पनि कति हुने रहेछ यो अनुसार प्रोबेबिलिटी 1/6, किनकि हामीले यो कहिले हो यो चीज कहिले अप्लाई गरेको थियो हामीले, जब हामीले माने कि यिनीहरु सबै के हो इक्वली लाइकली इभेन्ट। सो यिनीहरु इक्वल लाइकली इभेन्ट्स हो। सो कस्तो हुँदैछ यही अप्लाई गर्दा। सो यस्तो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब अर्को चीज देखाउँछु हेर्नुस्। सपोज अर्को एउटा कुनै एउटा इभेन्ट छ अरे e भनेर, जसको चाहिँ कतिवटा छ a1 a2 a3 छ अरे, भनेपछि त्यो अनुसार p अफ e कसरी निकाल्न सक्ने रहेछौ भने p अफ a1 हेर्नुस् अर कमा हैन, अर कि त a1 आयो होला, कि त a2 आयो होला, कि त a3 आयो होला हैन, त्यसरी भन्छ हैन हामी। जस्तै अब यो अप्लाई गरेर देखाउँछु म तपाईलाई हैन, p अफ a2, किनकि अर भने चाहिँ के गर्छ अपरेसन अर गेटले प्लस p। अब यो चीज बुझ्नु भनेपछि कुनै इभेन्टलाई हामी कसरी निकाल्न सक्ने रहेछौ, सिधै नगरे माने थ्योरी अफ प्रोबेबिलिटी नलगाएर चाहिँ माने क्लासिकल डेफिनेसन नलगाएर चाहिँ हामी यसरी गर्न सक्छौँ। सो कसरी गर्नेछु म देखाउन छ। सो किन एक्जिम्स इम्पोर्टेन्ट हो त्यो पनि म देखाउने छु। सो प्लिज ध्यानपूर्वक हेर्नु होला भयो। अब हेर्नुस् यही चीज म अप्लाई गरेर देखाउँदैछु न, यहाँ हेर्नुस् यो फोर्थ एक्जिम थियो हाम्रो। सो फोर्थ एक्जिम गरेर देखाउँछु म अब तपाईलाई। यहाँ हेर्नुस् सपोज मैले भने 2 coins consider a random experiment of tossing 2 coins, मैले देखाएको छु। सो 2 coins लाई टस गर्नु या एउटै कोइनलाई दुई पल्ट टस गर्नु के हो एउटै हुन्छ स्याम्पल स्पेस हो कि हैन। त्यो चाहिँ मैले देखाएको छु पार्ट 1 मा। सो प्लिज हेर्नुस् तपाईले हेर्नु भएको छैन भने। अब मैले भने एउटा इभेन्ट ए हो सच दैट गेटिङ हेड एट लिस्ट 1 गेटिङ हेड एट लिस्ट 1। सो भनेपछि ए कति हुन्छ भन्नुस् त, एट लिस्ट 1 भनेपछि के हुनु, एट लिस्ट भनेको के हो एट लिस्ट ज्यादा से ज्यादा कति, ज्यादा पनि चलेगा, ज्यादा से ज्यादा कति हुनु पर्यो 1 चाहिँ हुनु। सो ज्यादा से ज्यादा दुईटा टस गर्दा कतिवटा हुन सक्छ, दुईटा हेड हुन सक्छ। यो चीजहरु मैले बुझाएको छु तपाईलाई th h। सो 2 आउन सक्छ हैन, दुईटा हेड ग्रेटर अर इक्वल टु भनेको छ नि त, 1 त आउँछ हैन, 1 पनि आउँछ यसमा। सो यो ग्रेटर अर इक्वल टु एट लिस्ट भन्ने कुरा लिनियर प्रोग्रामिङमा पनि मैले बुझाएको छु। सो प्लिज हेर्नुस् त्यसमा पनि एट लिस्ट र एट मोस्ट भएको भए लेस देन हुन्थ्यो। सो यहाँ हेर्नुस् यहाँनिर हेर्नुस्। सो ht th र hh। अब यहाँनिर हेर्यो भने भर्खरकै अनुसार के हुन्छ हेर्नुस् त, pa के हो भन्नु गर्दा कि त ht आयो होला, ए भनेको के त गेटिङ हेड एट लिस्ट 1 भनेको के हो कि त ht आयो होला, कि त th आयो होला, कि त hh आयो होला। कि चाहिँ भनेपछि कि चाहिँ ht आयो होला, कि चाहिँ भनेपछि के भन्छ हामी इंग्लिशमा अर भनेको के हो प्लस, त्यही कारणले अर th आयो होला, टेल हेड आयो होला, अर हेड आयो होला एट लिस्ट 1 भनेको नि त। सो यस्तो। अब यहाँ हेर्नुस् यो चीजहरुलाई फिल गर्नुपर्छ। अब यहाँ हेर्नुस् हेड टेल आयो होला। सो हेड र टेल टसिङ 2 coins साइमल्टेनियसली गरेको छौं हामीले हैन, र्यान्डम एक्सपेरिमेन्ट दुईटा कोइनलाई टस गर्दाखेरि हेड एन्ड हेड आएको छ या हेड एन्ड टेल। सो यहाँ के आएको छ हेड एन्ड टेल आयो नि त, तब मात्रै एउटा मान्छु नि त, म एउटा एलिमेन्ट मान्छु हो कि हैन, एउटा एलिमेन्ट मान्छु नि त। हेड आयो होला, हेड टेल आयो होला, या टेल हेड आयो होला, या टेल टेल आयो होला। सो हेड एन्ड टेल या के आयो हेड और टेल आयो होला। सो अर यो अर हो, त्यही कारणले हेड एन्ड टेल आयो होला, हेड एन्ड टेल आयो होला। सो एन्ड भन्ने बित्तिकै के आउँछ मल्टिप्लाई आउँछ कतै। अब प्रोबेबिलिटी अफ हेड कति हो हाफ, यसको पनि कति हो हाफ। सो हाफ प्लस हाफ इन्टु हाफ, किनकि हेड अफ पनि हाफ यसको पनि हाफ। सो यहाँनिर चाहिँ प्लस हुन्छ, त्यसपछि मल्टिप्लाई। सो मल्टिप्लाई किन हो किनकि एन्ड भइरहेको छ नि त, हेड एन्ड टेल अर कि त के आयो होला टेल एन्ड हेड आयो होला, या एन्ड अर
हेड एन्ड हेड आयो होला। सो भनेपछि हाफ यो कति हो भनेपछि 3/4 बुझ्नुभयो। सो इजिली सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यही चिज अगर हामीले भर्खर भने यो म्युचुअली एक्सक्लुसिभ हो, यो सबैले गऱ्यो भने युनियन के आउँछ, यहाँ आउँछ हेड आउँदा हेड टेल आउने कुरा आएन, हेड टेल आउँदा टेल हेड आउने कुरा आएन। सो भनेपछि म्युचुअली एक्सक्लुसिभ पनि रहेछ र सबैको हेऱ्यो भने यसको पनि हेर्नुहोस् त मल्टिप्लाई गरेर हेर्नु कति हुन्छ 1/4 1/4 1/4 1/4 भाइ सबै के रहेछ इक्वली लाइकली इभेन्ट रहेछ। ओके न। सो भनेपछि म त्यो क्लासिकल डेफिनेसन लाउन सक्छु हेर्नुहोस्। सो पी अफ ए मैले क्लासिकल डेफिनेसन लगाएँ के हुन्छ फेभरेबल आउटकम्स कतिवटा छ 1 2 3 आउट अफ कति 4 भर्खर पनि कति आएको 3/4 आएको थियो क्या हेर्नुहोस् न एक्जियोमेट्रिक अप्रोच गर्दाखेरि। भनेपछि यो गर्नु कि त्यो गर्नु एक्जियोमेट्रिक अप्रोचै गर्नु। अब त्यो सिकाएन एक्जियोमेट्रिक अप्रोचै गर्ने ल, यो नगर्नु क्लासिकल डेफिनेसन नचलाउने। सो किन नचलाउने त्यो चिज मैले लिमिटेसन गरेको थिएँ। अब त्यो हिसाब देखाएर म गर्नेछु कस्तो हुन्छ भनेर ल। सपोज अब अर्को तपाईँलाई एक्जिम दिएको छु नम्बर कति होला 5th होइन 5th एक्जिम। त्यो सपोज कन्सिडर गर्नुहोस् ए भनेको तपाईँ अब म क्लासिकल डेफिनेसन डिराइभ गर्छु यहाँबाट हेर्नुहोस् न। सो ए भनेको के हो भने कुनै इभेन्ट हो जसमा चाहिँ ए अफ तपाईँको सरी A1 A2 A3 कुनै छ, किनकि के हो इभेन्ट त के हो सबसेट अफ ए, सबसेट अफ स्याम्पल स्पेस के थियो A1 A2 टु AN सम्म थियो होइन AN सम्म थियो। अब यो त्यसकै के सबसेट हो, त्यसकै सबसेट हो। त्यसै कारणले कुनै एलिमेन्ट्सहरू यसकै एलिमेन्ट्सहरू त आउँछ यसमा। सो त्यही हो। अब सपोज पी अफ ए निकाल्दैछु मैले। सो पी अफ के हुने रहेछ भनेपछि A1 युनियन पी अफ या म सिधै प्लस गर्दैछु न, अब त बुझ्नै भयो होला, यो त हिजो पनि गरेको अब हामीले प्लस पी अफ A3 प्लस 2m टर्म्स हो कि होइन एम गरिनँ भने 2m टर्म्स गर्दै होइन। और पी अफ ए इज इक्वल टु अगर मैले भने तपाईँलाई कि यो के हो इक्वली लाइकली इभेन्ट्स हो भनेपछि त्यसमा के हुन्छ p प्लस p 2m टर्म्स प्लस 2m टर्म्स। सो और पी ए इज इक्वल टु पी लाई एम पल्ट जोड्यो भने कति हुन्छ अघि गरेको जस्तै एमपी भयो भएन। और पी अफ ए कसको लागि इक्वली लाइकली इभेन्ट, किनकि त्यही इक्वली लाइकली इभेन्ट थियो र सेम, त्यही कारण हामी के थियो त्यो दे मस्ट बी म्युचुअली एक्सक्लुसिभ एक्जस्टिभ एन्ड इक्वली लाइकली त हुनैपर्छ उनीहरू होइन। अब यहाँ हेर्नुहोस् अगर अब यहाँनिर हामीले हेऱ्यो भने पी अफ एमपी आयो, यो त बुझ्यो होला। र एमपी को भ्याल्यु के थियो अघि पी को भ्याल्यु कति आएको थियो 1/n आएको थियो इक्वली लाइकलीकै लागि। सो त्यो लगाउन सक्छु होइन म पी भनेको के थियो इक्वली लाइकलीको लागि 1/n अघि गरेको। सो फर्स्ट क्लासिकल डेफिनेसन आइकन अघि गरेको। सो हामीले क्लासिकल डेफिनेसन पनि डिराइभ गर्न सक्नु रहेछ फ्रम द एक्जियोमेट्रिक अप्रोच। सो यो चाहिँ कहिले मात्रै हुन्छ यहाँबाट पनि प्रुफ गरेर कसरी आयो फर ओन्ली इक्वली लाइकली इभेन्ट्स म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ हुनु पनि यसको युनियन गऱ्यो भने त यसकै त हो होइन यसकै त हो, त्यही कारण युनियन गरेर त त्यही आउँछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। म तपाईँहरूलाई देखाउने छु कि एक्जियोमेट्रिक अप्रोच चाहिँ गर्नु किन इम्पोर्टेन्ट हो भनेर। हेर्नुहोस् ल अब म एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट लिँदैछु। आई एम कन्सिडरिङ अ ऱ्यान्डम एक्सपेरिमेन्ट सच द्याट अगर कोइनलाई टस गर्दा हेड आयो भने हेर्नुहोस् है इन्ट्रेस्टिङ चाहिँ अब किन एक्जियोमेट्रिक अप्रोच चाहिँ गरेको इम्पोर्टेन्ट हो भनेर। कोइनलाई टस गरे हेड आयो र क्वेसन ऱ्यान्डम एक्सपेरिमेन्ट यस्तो खालको छ। आई एम कन्सिडरिङ अ ऱ्यान्डम एक्सपेरिमेन्ट इफ अ कोइन इज टस्ड and head comes coin is tossed again but if tail comes then कुन चाहिँ भन्नु भन्दाखेरि चाहिँ then a die is thrown हामीले एउटा डाइलाई थ्रो गरे। अब हेर्नुहोस् है इन्ट्रेस्टिङ बुझाउन आँटेको छु। कोइनमा अगर हेड आयो भने चाहिँ के गर्नु अरे फेरि टस गर्नु अरे। हेर्नुहोस् इफ अ कोइन इज टस एन्ड हेड कम्स कोइन इज टस्ड अगेन। सो भनेपछि यहाँ हेर्नुहोस् कोइनलाई टस गरे हेड आयो। सो हेड आयो भने के हुन सक्ने रहेछ भने चाहिँ हेड आयो भने फेरि हेडै आउला होइन फेरि हेडै आउनु सक्छ या टेल आउनु सक्छ हो कि होइन। तर सेकेन्डमा चाहिँ भन्यो बट इफ टेल कम्स अगर टेल आयो भने चाहिँ के गर्नु भनेको छ डाइलाई थ्रो गर्नु भनेको छ। सो डाइलाई थ्रो गर्दा के आउनु सक्छ हेर्नुहोस् त 4 5 6 1 2 3 4 5 6। So therefore the sample space of the experiment of the above experiment
will be सो के हुन्छ हेर्नुहोस् त स्याम्पल स्पेस हेड आयो भने के आउन सक्छ हेड आयो भने के भनेको थियो इफ हेड कम्स coin is tossed again सो हेड आउँदा फेरि टस गरे सो हेडै आउन सक्ला सो के हुन्छ एच हेड आयो अब फेरि मैले टस गरेको छु टेल आउन सक्छ एचटी हो कि हैन कमा अब त्यहाँबाट के आउन सक्छ टेल आयो अब यो एउटा सक्यो अब हेड आयो भने हेड आयो त्यहाँबाट हेड पछि टेल आउँछ अब त्यहाँबाट फेरि टेल आएपछि त के गर्नु भने डाई इज थ्रोन सो टेल आएपछि के आयो होला 1 आयो होला हैन डाईमा 1 आयो होला या टेल आउँदाखेरि डाईमा 2 आयो होला डाईमा 3 आयो होला डाईमा 4 आयो होला डाईमा 5 आयो होला र डाईमा 6 आयो होला अब मैले एउटा इभेन्ट कन्सिडर गरे ए इज एन इभेन्ट सच दैट गेटिङ अ नम्बर greater than 3 A is an event getting a number greater than 3 so A भनेपछि कति हुन्छ हेर्नुस् त greater than 3 भनेपछि कति हुन्छ T4 T5 T6 T4 T5 T6 अगर तपाईले यसमा क्लासिकल डेफिनेसन हिकाउनु भयो गलत अब हेर्नुस् अब तपाईले उयो भएर क्लासिकल डेफिनेसन लगाएर सपोज तपाईले हेर्नुस् न फेभरेबल आउटकम्स कतिवटा छ 3 टा पोसिबल आउटकम्स कति छ 1 2 3 4 5 6 7 8 सो 3/8 गलत क्लासिकल डेफिनेसन लगायो गलत किन गलत अब हेर्नुस् क्लासिकल डेफिनेसन लगाए किन गलत हेर्नुस् हेड भनेपछि के हुन्छ हेड आयो होला भन्दैछ हेड एन्ड हेड आयो होला हेड त्यो पछि के आयो एन्ड हेड पछि हेडै आयो हेड एन्ड हेड भनेपछि कति हुन्छ हाफ इन्टु हाफ गर्न सक्छु हैन म सो हाफ इन्टु हाफ गर्दा कति भयो यहाँ हेर्नुस् त प्रोबेबिलिटी 1/4 आयो के हैन त्यसरी यहाँ पनि कति हुन्छ हेड एन्ड हेड आयो होला हेड त्यो पछि हेड टेल आयो होला सरी हेड एन्ड टेल सो हाफ इन्टु हाफ कति भयो यहाँ पनि 1/4 तर जब यहाँनिर गर्छु टेल टोइनलाई टस गरे टेल पछि के आयो डाइलाई थ्रो गरे कति आयो 1 सो 1 को प्रोबेबिलिटी कति हो 1/, सो टेलको त प्रोबेबिलिटी कति थियो हाफ र 1 को त कति हुन्छ 1/6 सो 1 इन्टु 1/6 भयो कि भन सो कति हुन्छ 1/12 सो सिमिलरली यहाँ पनि कति हुन्छ 1/12 यिनीहरूको प्रोबेबिलिटी ओके न सो भन्नुको अर्थ हेर्नुहोस् त इक्वली लाइकली इभेन्ट्स रहेछ भनेपछि यिनीहरू होइन रहेछ बिचारा किन होइन रहेछ यहाँ हेर्नुहोस् त सबैको के छ प्रोबेबिलिटी यो दुईटाको सेम छ त्यहाँबाट फेरि अरूको डिफ्रेन्ट छ यो सबैको सेम छ फेरि यो दुई भाइको के छ डिफ्रेन्ट छ इक्वली लाइकली इभेन्टको त के हुनु पर्छ सबै इभेन्ट्सको के हुनु भनेको छ सबैको एउटै प्रोबेबिलिटी हुनुपर्छ भनेको छ सो अहिलेको क्लासिकल डेफिनेसनको लिमिटेसन के थियो दे हेभ टु बी म्युचुअली एक्सक्लुसिभ एक्जस्टिभ एन्ड इक्वली लाइकली हुनुपर्छ भनेको सबैको प्रोबेबिलिटी एउटै हुनुपर्छ यहाँ प्रोबेबिलिटी सबैको सेम भयो त्यसै कारणले हामीले भनेपछि यसको प्रोबेबिलिटी खोज्न सक्दैन हामी सक्छौँ विथ द हेल्प अफ एक्जियोमेट्रिक अप्रोच सो के थियो P of A इज इक्वल टु के थियो P of T4 प्लस P of T5 प्लस P of T6 सो कसरी भन्न सक्छ अब हामी टेल आयो एन्ड 4 आयो टेल आयो कोइन टस गर्दा टेल आयो एन्ड मैले डाई थ्रो गरेँ नि त 4 आयो किनकि हामीलाई त कसको खोज्नु भने ग्रेटर देन 3 भनेको सो कस्तो हुन्छ टेल आयो एन्ड 4 आयो एन्ड सो टेलको प्रोबेबिलिटी कति हो हाफ 4 को प्रोबेबिलिटी कति हो 1/6 त्यसरी 1/2 इन्टु 1/6 प्लस 1/2 इन्टु 1/6 यो त बुझ्यो होला विच इज इक्वल टु 1/12 प्लस 1/12 प्लस 1/12 3/12 विच इज इक्वल टु 1/4 सो यसको प्रोबेबिलिटी कति सो त्यसै कारणले गर्दा नै हामीले एक्जियोमेट्रिक अप्रोच गरेको किनकि यस्तो खालको क्वेसन्सहरू आउन सक्छ नि त ज्यादा जस्तो एक्जियोमेट्रिक अप्रोच गर्ने नै आउँछ तपाईलाई यो जेनरल यो त क्लास 9 10 11 सम्म आउँछ यो चाहिँ तपाईले क्लासिकल डेफिनेसन चलाउँछ हैन तर 12 मा हामी एक्जियोमेट्रिक अप्रोचै गर्छौं चाहे त्यो 11 मा पनि किन नहोस् एक्जियोमेट्रिक अप्रोचै गर्नुहोस् यो उयो गर्ने काम छैन ओके सो प्लिज पज द भिडियो एन्ड एउटा तपाईलाई क्वेशन सारेर देखाइदिइसकेको छु जुन चाहिँ हुन्छ इभेन्ट्सको क्वेशन्सहरु यहाँनिर हेर्नुस् तपाईले क्वेशनलाई इभेन्ट्समा मैले सारिदिइसकेको छु र यो कस्तो हुँदो रहेछ भने देखाउँछु म तपाईलाई हिजो अल्जेब्रा अफ इभेन्ट्समा हिजो मैले च्याप्टर हिजोको पार्टमा मैले तपाईलाई देखाइसकेको छु सो त्यसकै कन्सेप्ट अनुसार गर्ने छु अब मैले तपाईलाई यहाँनिर हेर्नुस् जे भनेछ म त्यतै अप्लाई गर्ने छु यहाँ हेर्नुस् एट लिस्ट वान अफ देम अकर्स भन्दैछ सो भनेछ एट लिस्ट वान अफ देम अकर्स भने के थियो ए युनियन बी हिजो मैले सिकाएको थिएँ हो कि हैन तपाईलाई सो अगर थाहा छैन हिजोको पार्टमा जानुस् तपाईले सो कति छ 0.8 अब भनेको छ ए इन्टरसेक्सन बी कति छ 0.5 किन ए इन्टरसेक्सन बी हेर्नुस् ए एन्ड बी अकर्स टाइममा दुईजना सँगसँगै हुनु भने के थियो यही त थियो ए एन्ड बी बोथ अकर्स यही त सिकाएको थिएँ मैले हिजो तपाईलाई अब भनेपछि देन फाइन्ड ए अफ बी अफ ए कम्प्लिमेन्ट प्लस बी अफ प्लस प्रोबेबिलिटी अफ बी कम्प्लिमेन्ट सो कस्तो हुन्छ यो हेरौँ अब यो दुईजनाको रिलेसन के थाहा छ वी नो दैट अब हेर्नुस् पी इन्टरसेक्सन ए इन्टरसेक्सन बी को भ्यालु छ भनेपछि नल छैन जिरो छैन अगर जिरो भएको त म्युचुअल एक्सक्लुसिभ भने चाहिँ म्युचुअल एक्सक्लुसिभ होइन रहेछ सो म्युचुअल एक्सक्लुसिभ होइन भने म कुन चाहिँ लगाउन सक्छु मैले हिजो यही त सिकाएको थिएँ तपाईलाई पी अफ ए प्लस पी अफ बी
माइनस पी अफ ए इन्टरसेक्सन बी, यही सिकाएको थिएँ नि तपाईँलाई, हो कि हेर्नुहोस् त, विच इज इक्वल टु, अब मलाई त चाहिन्छ तपाईँलाई पी अफ, हेर्नुहोस्, अर पी अफ ए प्लस पी अफ बी इज इक्वल टु, यसलाई म के गर्न सक्छु, पी अफ ए युनियन बी प्लस पी अफ ए इन्टरसेक्सन बी, हो कि होइन, विच इज इक्वल टु पी अफ ए युनियन बी कति हुन्छ 0.8 प्लस 0.5 द्याट इज 1.3, अर पी अफ ए को बदली मलाई त कति चाहिन्छ, पी अफ ए कम्प्लिमेन्ट र पी अफ बी को, सो 1 माइनस पी अफ ए कम्प्लिमेन्ट लेख्न सक्छु म, प्लस 1 माइनस पी अफ बी कम्प्लिमेन्ट पनि लेख्न सक्छु म, अर भनेपछि यताउता गर्दा कति हुन्छ 2 माइनस 1.3 इज इक्वल टु पी अफ ए कम्प्लिमेन्ट प्लस पी अफ बी कम्प्लिमेन्ट, or p of a complement plus p of b complement is equal to 2 minus 1.3 भनेको कति भयो 0.7, so यसरी निकाल्छ। So बुझ्नुभयो, so please pause the video and note it down. Question छ, if a and b are two events such that p of a and p of b is equal to 1/2 1/3 and p of a union b is equal to 1/2, find the value of p of a intersection b। अब यो त थाहै छ तपाईलाई, गिवन, अब हेर्नुस्, so p of a intersection भएपछि म्युचुअल एक्सक्लुसिभ इभेन्ट छैन त म निकाल्न सक्ने छु, P of A plus P of B minus P of A union B, अब P of A union B अब यो त यताउता गर्न सकिहाल्छ नि हैन, so 1/2 plus 1/3 minus 1/2 which is equal to 1/3 भनेपछि P of A intersection B कति रहेछ 1/3। अब भनेको छ तपाईलाई P of A intersection यसको खोज्नु भनेछ। अब यहाँ हेर्नुस्, since P of, we know that P of A भनेको कति थियो, P of A intersection B complement plus P of A intersection B, यो पनि त मैले हिजो तपाईलाई सिकाएको थिएँ, अगर थाहा छैन प्लिज हेर्नुहोस्, और P of A, और सरी अब यो चाहिन्छ मलाई, सो P of A intersection B complement is equal to P of A minus P of A intersection B which is equal to P of A कति छ हाफ minus P of A intersection B कति छ 1/3, that is equal to 1/6. So please pause the video and note it down. So the probability that a person will get an electric contract is 2/5 and the probability that he will not get a plumbing contract is 4/7. If the probability of getting at least one contract is 2/3, find the probability that he will get both. अब यो क्वेशनहरुलाई हेर्नुस्, अर्को पनि दिन सक्छ, राम पास हुन्छ र सीता फेल हुन्छ त्यस्तो खालके, या रामले टार्गेटलाई हिर्काउँछ या गीताले टार्गेटलाई हिर्काउँदैन, त्यो प्रोबेबिलिटी खोज्नु जसमा दुईजनाले टार्गेटलाई हिर्काउँछ, सो यस्तो खालके क्वेशन हुन्छ ल, घुमाएर यसरी दिएको हुन्छ। सो कन्सेप्ट एउटै हो, त्यसमा त्यो क्वेशनहरुमा तपाईले अप्लाई गर्नुस्। यहाँ हेर्नुस्, गिवन यहाँ हेर्नुस्, लेख्नुस्, सो पहिला सल्युसन लेखिहाल्नुस्, consider A is an event such that the person will get an electric contract भनेर लेख्नुस्। सो भनेपछि P of A कति रहेछ, A के भनेर लेख्नुहुन्छ, A is such that A is an event such that he will get an electric contract, so therefore P of A कति हुन्छ, P of A कति हुन्छ 2/5। Similarly B भनेर कन्सिडर गर्नु, B is an event such that he will not get a plumbing contract। अब हेर्नुस् है, यहाँ हेर्नुस्, B is an event that he will get a contract, सरी यहाँ म B लाई के भन्छु, getting a contract। P of B भने के हुन रहेछ भने 1 minus 4/7 हो कि हैन, हेर्नुस् त यो त नट थियो नि त, सो P of B भने चाहिँ के हुन्छ, नट, यो त गिवन के थियो हामीले, हेर्नुस् त P of B कम्प्लिमेन्ट थियो, नट गेटिङ, मैले चाहिँ भन्दैछु गेटिङ, सो गेटिङ भनेपछि के हुन्छ 1 माइनस, किनकि B कम्प्लिमेन्ट भनेको के हुन्छ, B of B कम्प्लिमेन्ट भनेको के थियो 1 माइनस अफ P of B, या P of B भनेको कति हुन्छ 1 माइनस अफ B कम्प्लिमेन्ट, यता उता हैन, यो त बुझेको कुरा, सो त्यही गरेको मात्रै। अब क्वेशनमा भनेको छ, गिवन के दिएको छ मलाई, P of at least one contract, दुईटामा एउटा चाहिँ पाउँछ, दुईटामा एउटा भने कुन चाहिँ A युनियन B को कुरा गरेको छ कि छैन, हेर्नुस् त, सो कति रहेछ 2/3, सो दुईटै पाउने भनेपछि के भयो, therefore P of A intersection B is equal to कति हुन्छ, P of A plus P of B minus P of A union B, A union B हो, यता उता गरेको मात्रै हो हैन। सो P of A union B, A कति छ 3/7, ए सरी 2/5, 2/5 plus 3/7 minus 2/3, सो यसको एलसीएम गरे भने कति आउँछ 105, 105 मा गरे भने सो 17, सो 17/105, सो बुझ्नुभयो। सो यसरी गर्नु चाहिँ, सो यो भनेको के हो, बोथ दुईटा कन्ट्याक्ट, किनकि यसलाई के कन्सिडर गरेको थिए, A is an event that he will get an electric contract, B is an event that he will get an plumbing contract, यहाँ त नट वाले थियो, त्यही कारण नट भन्ने बित्तिकै इफ नट, हेर्नुस् न A नट या B नटै त भन्छ हैन, B नट, सो B नट कति देख्थ्यो, यो देख्थ्यो, कति देख्थ्यो 4/7, सो पाउने कति हुन्छ 1 minus 4/7 कति रहेछ 3/7। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो आजको निम्ति यति नै, र म भोलि तपाईहरुलाई सबै कार्डको प्रब्लमहरु
बल ड्र गर्ने प्रब्लमहरू र तपाईँलाई डिफ्रेन्ट टाइपको क्वेसनहरू देखाउनेछु। त्यो भए चाहिँ म तपाईँलाई कन्डिसनल प्रोबेबिलिटीमा लगिहाल्छु क्लास 12 को। र आजको निम्ति यति नै।